अहिले नेपाल वायुसेवा निगमको कारणले युको सेफ्टी लिस्टमा परेको र सेफ्टी लिस्टबाट बाहिर नसकेको भनेर जुन प्रचार गरिएको छ यो प्रचारमा सत्यता छैन। यसमा मूलत सिभिल एभिएसनलाई नै उसले अडिटको क्षेत्रको रूपमा लिएको हो र स्याम्पलिङमा हामी एयरलाइन्सहरूलाई गरेको हो र एयरलाइन्समा सिभिल एभिएसनले कतिको नियमनकारी भूमिका निभाएको छ भनेर हेर्नको लागि गरेको हो। प्राइम अडिटको क्षेत्र चाहिँ सिभिल एभिएसन नै हो र युले जुन अस्ति 29 नोभेम्बरमा जारी गरेको आफ्नो रिपोर्ट छ त्यसमा प्रष्टसँग लेखेको छ यो यो कारणले तिमीले सुधार गर्नुपर्छ र सुधार अहिले भएको नदेखेको कारणले गर्दाखेरि हटाउन अहिले हामी असमर्थ छौँ भनेर प्रष्टसँग लेखिसकेको विषय छ। यसलाई जुन सञ्चार माध्यममा अहिले भ्रम सिर्जना गर्ने हिसाबले नेपाल एयरलाइन्सको कारणले भनेर गरिएको छ यो होइन। यदि एउटा वायुसेवा निगमको कारणले समग्र हवाई उड्डयन क्षेत्र नै ब्ल्याकलिस्टमा पर्थ्यो अथवा सेफ्टी लिस्टमा पर्थ्यो भने त्यो एयरलाइन्सलाई मात्रै छोडेर अन्यत्रलाई खोल्ने पनि प्रावधान छ।